हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्सको आज यो 36th क्लासमा छौँ है। 36th क्लासमा छौँ कम्पलसरी म्याथमेटिक्सको है। अनि मैले चाहिँ तपाईँहरूलाई डिस्काउन्ट भन्ने च्याप्टर पढाइरहेको थिएँ। योभन्दा अगाडि हामीले डिस्काउन्टको यो कुराहरू प्र्याक्टिस गरिरहेको थियौँ। भनेको डिस्काउन्टसँग रिलेटेड एक्सर्साइज सल्भ गरिरहेको थियौँ है। र अहिलेको सिरिजमा चाहिँ हामी त्यही एक्सर्साइजलाई कन्टिन्यू गर्छौँ। मैले योभन्दा अगाडि चाहिँ क्वेसन नम्बर 6 सम्म सल्भ गरिदिएको थिएँ। अब हामी क्वेसन नम्बर 7 सल्भ गर्नतिर लाग्छौँ है। क्वेसन नम्बर 7 सुरु गरौँ। क्वेसन नम्बर 7 को ए देखि। ए शपकीपर हेलो a discount of 10% and still makes a profit of 15% on selling an article. On selling an article भनेको छ if the MP of article is 80 यति भनेर यति होइन फेरि इज रुपिज यहाँ दिएको छ हामीलाई 15,000 भनेर 15,000 फाइन्ड एउटा एसपी पत्ता लगाउनु पर्ने, एउटा सिपी अनि अर्को प्रफिट है। यो सबै कुरा लिङ्क गराउन सकिन्छ हामीले। अ शपकीपर अलोज एन्ड दिस भनेर भनेको छ है। एउटा कुनै आर्टिकल छ हामीसँग। अब 15,000 पर्ने आर्टिकल त के होला र? ल 15,000 पर्ने आर्टिकल के हुन्छ? दिस ल एउटा कुनै सानो मोबाइल भनौँ। मोबाइल नि सानो अलि राम्रै बनाइदिउँ न। एउटा केही मोबाइल छ हामीसँग है। र यो मोबाइललाई चाहिँ के रहेछ भन्दाखेरि के भइरहेको रहेछ भन्दा 10% अफ चलिरहेको रहेछ। कसैको उपलक्ष्यमा होला 10% चाहिँ अफ चलिरहेको रहेछ। अनि त्यो 10% अफ दिँदै पनि, डिस्काउन्ट दिँदै पनि 15% प्रफिट चाहिँ पाएको रहेछ। 15% प्रफिट पाएको रहेछ। अब एमपी यदि त्योमा चाहिँ स्टिकर टालिएको थियो कतिको, एमपीको ट्याग भनेको 15,000 को टालिएको थियो भने यसको एसपी सिपी र प्रफिट पत्ता लगाउनुहोस् भन्छ। केही पनि गाह्रो कुरा छैन है, एकदमै सजिलो कुरा छ है। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि सानो फर्मुला पहिला सुरुमा एसपीको यो तपाईँहरूलाई मैले धेरैचोटि भनिसकेको छु। 100 प्लस कति पर्सेन्ट हो? डिस्काउन्ट प्लस होइन माइनस हो है। डिस्काउन्ट सधैँ घट्छ। एमपीबाट डिस्काउन्ट घटेर एसपी बन्ने हो है। कतिको छ? 10% को छ भने पछाडि 10 यहाँ आयो। पर्सेन्टेज अफ एमपी यो भनेको कति भयो? 90% अफ एमपी भनेको कति छ? एमपी भनेको 15,000। अब यो अफ भनेको मल्टिप्लिकेसन हो। 90% भनेको 0.9 हुन्छ भन्ने कुरा चाहिँ मैले फेरि दोहोऱ्याइराख्नु नपर्ला सायद। यो भनेको 1.35 कति 13,500 आएको हो कि 1350 आएको हो? 1350 आयो कि जस्तो लाग्छ मलाई। तर 13,500 चाहिँ हो है। 13,500 ल यो भनेको एसपी भयो। हियर एसपी इज इक्वल्स टु कति? 13,500। अब एसपी निस्कियो। अब सिपी र प्रफिट निकाल्नु पर्यो। सिपी र प्रफिट निकाल्नको लागि हामीलाई के दिएको छ? प्रफिट पर्सेन्टेज चाहिँ दिएको छ है। अब वी नो हामीलाई के थाहा छ त? प्रफिट पर्सेन्ट भनेको के हो? हेर्नुहोस् 2-3वटा तरिका छ, म एउटा तरिकाले देखाइदिएँ। प्रफिट पर्सेन्ट भनेको प्रफिट बाई सिपी टाइम्स 100% हो। अर प्रफिट पर्सेन्ट भनेको कति आएको छ हाम्रो? प्रफिट पर्सेन्ट क्वेसनले नै दिएको छ 15% भनेर। 15% इज इक्वल्स टु एसपी माइनस सिपी बाई सिपी। यो एसपीको भ्यालु राखिदिउँ। यो भनेको कति? 13,500 अनि टाइम्स 100%। यो र यो गयो। अर यो भनेको कति भयो त? 15/100
100 भनेको 3/20 टाइम्स सिपी क्रस मल्टिप्लाई गरेको है। यसलाई हामीले यस्तो गरौँ 0.15 लेखिदिउँ है सिधै इजिकल्स टु 13500 माइनस सिपी। यो नेगेटिभवाला सिपीलाई यता पुऱ्याइयो भने पोजिटिभ हुन्छ। सिपी प्लस 0.15 सिपी इजिकल्स टु 13500 और यो भनेको 1.15 सिपी इजिकल्स टु 35500 और सिपी भनेको के हुन्छ? सिपी भनेको डिभाइडेड बाई भनेको हुने रहेछ यो त कति हाइड्रोज आयो त यो त यो भनेको चाहिँ हुने रहेछ 1335 र 11,739.13 भनेको छ। अब सिपी र एसपी भइसकेपछि प्रफिट निकाल्न त गाह्रो भएन। प्रफिट भनेको एसपी माइनस सिपी हुन्छ। यो भनेको के भयो 13,500 माइनस 11,331 सरी यो भनेको कति आयो त यो भनेको 1760.86 चाहिँ हाम्रो एन्सर आयो है। ल यो रहेछ भन्ने थाहा भयो। ठिक छ, अर्को क्वेसन सल्भ गरौँ। अब अर्को छ 7 को बी नम्बरमा द एमपी of an article is ₹2800 which was 40% above the CP if it was sold by allowing 20% discount, what will be the profit percent? ल यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला कुरा बुझौँ है। यहाँनिर के भन्दैछ एउटा आर्टिकल छ अरे, एउटा आर्टिकल होला केही जे पनि हुनसक्छ है, यस्तै खालको केही थियो होला। ल यो भयो है। अनि यसलाई चाहिँ के भएको छ भन्दा एमपी अफ एन आर्टिकल इज रुपिज यति भने पछाडि यहाँनिर स्टिकरमा कति दिएको रहेछ 2800 भनेर दिएको रहेछ। अनि विच वाज 40% अबभ द सिपी भने पछाडि यो भनेको के भयो सिपीमा ल्याएको र यो भनेको चाहिँ 40% अबभ सिपी। यसको कुरा अहिले म बुझाउँछु है। अनि के भनेको छ इफ इट वाज सोल्ड बाई अलाउिङ 20% डिस्काउन्ट वाट विल बी द प्रफिट पर्सेन्टेज भनेर भनेको छ है। द एमपी अफ एन आर्टिकल वाज यति। दुईवटा केसहरू दिएको छ हामीलाई यहाँनिर। इफ इट वाज सोल्ड अलाउिङ फर्स्ट आर्टिकल इज मार्क्ड। पहिला सुरुमा एमपीकै कुराहरू चाहिँ खोतलौँ है, के अरे सिपीको कुराहरू खोतलौँ। सिपीको खोतलिसके पछाडि हामीलाई एउटा जस कस्ट प्राइस यति हुन्छ भन्ने भइहाल्छ। कस्ट प्राइस भइसके पछाडि यसको 20% डिस्काउन्ट र अनि प्रफिट के अरे एमपीको कुरा त्यो र 20% डिस्काउन्ट र एमपीको कुरा भइसके पछाडि चाहिँ हामीले त्यसको प्रफिट पर्सेन्ट निकाल्न सकिन्छ। त्यहाँबाट एसपी निस्किन्छ, एसपी निस्केपछि प्रफिट पर्सेन्ट निकाल्न सकिन्छ भन्ने कुरा हो। ल यसको लागि सुरुमा हामीले सिपी निकाल्नु पर्यो। एकर्डिङ टु क्वेसनले भनेअनुसार चाहिँ के भनेको छ सिपी के अरे एमपी इक्वल्स टु 40% अबभ सिपी भनेको छ नि त। भनेको चाहिँ के हो त सिपी भन्दा पनि बढी सिपी प्लस 40% अफ सिपी है। अर यो भनेको के भयो 2800 इजिकल्स टु सिपीको भ्यालु त थाहा छैन। 40% भनेको 0.4 हो, यो भनेको टाइम्स भयो, यो भनेको सिपी भयो। अर 2800 इजिकल्स टु 1.4 सिपी। अर सिपी भनेको चाहिँ 2800 डिभाइडेड बाई 1.4 भनेर त भनिहालेँ। पहिला सुरुमा त्यो देखाउँ है। इजिकल्स टु 2000। ल यो आयो है, सिपीको भ्यालु आयो। अल्सो क्वेसनले के पनि भनेको छ त यदि इफ
कति पर्सेन्ट डिस्काउन्ट वाज अलाउड भनेको छ क्वेसनले। इफ 20% डिस्काउन्ट वाज अलाउड, यदि यो अलाउ गरेको थियो भने एसपी भनेको कति हुन्थ्यो? एसपी भनेको एमपी माइनस डिस्काउन्ट। यो भनेको के भयो त? एमपी को भ्यालु त 2800 छ माइनस 20% अफ 2800। यो भनेको के हुन्छ? 2800 माइनस 0.2 टाइम्स 2800। यो भनेको के हुन्छ त? 2800 टाइम्स 560। यो भनेको कति आयो त? यो आयो है। देयरफोर प्रफिट पर्सेन्ट भनेको के हुने भयो त? एसपी माइनस सिपी। यो त अब फर्मुलाहरु तपाईलाई थाहा छँदैछ। यो भनेको कति आउँछ? एसपी माइनस सिपी भनेको के हो? एसपी को भ्यालु चाहिँ 2240 माइनस सिपी को 2000 अघि निकालेको हो टाइम्स 100% 0000। यो भनेको कति आयो त? 240 बाई 20% चाहिँ बाँकी नै छ है। 12% चाहिँ हाम्रो एन्सर आयो। ल 12% आयो है। प्रफिट चाहिँ 12% हुने रहेछ। जे होस्, यही त्यहाँनिर डिस्काउन्ट त्यति दिएको भए चाहिँ हामीले प्रफिट 12% चाहिँ निकाल्न सक्ने रहेछौँ। ल अब 8 को बी सल्भ गरौँ। के अरे 8 को ए। अब क्वेसन नम्बर 8 सल्भ गरौँ है। The price of an article is marked at 25% above the CP if it is sold at the profit or rupees profit of है of rupees 125 after allowing 15% discount, what will be its SP भनेर भनेको छ है। ल हेर्नुस् त, द प्राइस अफ एन आर्टिकल इज दिस। ल यसको कुराहरू मजाले बुझौँ पहिला सुरुमा। द प्राइस अफ एन आर्टिकल इज मार्क्ड एट 25% एबोभ द सिपी। हामीलाई एमपी थाहा छैन है। ल मैले एमपीलाई थाहा छैन भने अनि त्यस पछाडि ल यसलाई अब बनाएर हेरौँ। हामीसँग कुनै एउटा आर्टिकल छ है। धेरै यस्तै फिगर देख्दाखेरि पनि दिक्कै लाग्यो होला हो। अर्को चाहिँ बनाउन सुरु गर्नुपर्छ है क्या अब। ल यो भयो, यो कुनै आर्टिकल छ र द प्राइस अफ एन आर्टिकल इज मार्क्ड भने पछाडि एउटा सिपी भयो है। अनि सिपीमा चाहिँ यसको एमपी भनेको कति रहेछ? एमपी भनेको 25% एबोभ सिपी। यो भयो। अनि यसमा चाहिँ इफ इट इज सोल्ड एट द प्रफिट अफ यति, बेच्दाखेरि प्रफिट आयो 125, तर बेच्नुभन्दा अगाडि डिस्काउन्ट दिएको रहेछ 15%। अब यसको एसपी कति हुन्छ भनेर भनेको छ है। यसको लागि चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि यसलाई लिङ्क नै गराएर सल्भ गर्न सकिन्छ। लिङ्क गराउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ वी नो हामीलाई के थाहा छ त, एसपी भनेको के हुन्छ। यसको लागि यस्तो हो कि एसपी डाइरेक्ट निकाल्न सकिँदैन। पहिला सुरुमा हामीले सिपी निकाल्नुपर्छ। सिपी निकाल्नको लागि यो सबै कन्डिसनहरूलाई मिट गराउनुपर्छ, एकै ठाउँमा लग्नुपर्छ। अनि त्यहाँबाट सिपीको भ्यालु आउँछ। सिपीको भ्यालु आइसके पछाडि प्रफिट इक्वल्स टु एसपी माइनस सिपी गर्ने, सिपीलाई उता लग्ने, प्रफिट यता ल्याउने गरेर केही गरेर निकाल्ने है। सजिलो छ कि। ल पहिला सुरुमा हामीलाई के थाहा छ त, एसपी भनेको प्रफिट प्लस सिपी हो, यो एउटा कुरा। अर्को कुरा एसपी भनेको के हो? एमपी माइनस डिस्काउन्ट हो। यदि हामीले यसलाई इक्वेसन आई र आई भन्यो भने कम्बाइनिङ आई एन्ड आई बोथ दुइटालाई जोडियो भने के हुन्छ त, प्रफिट प्लस सिपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट।
अब प्रफिटको भ्यालु कति छ 125 प्लस सिपी इजिकल्स टु एमपी भनेको चाहिँ कति पर्सेन्ट अबोभ हो 25%। सिपी भन्दा 25% अफ सिपी माथि भनेर भनेको छ माइनस डिस्काउन्ट भनेको के भनेको छ 15%। के को 15%? 15% अफ एमपी और 125 प्लस सिपी इजिकल्स टु सिपी प्लस 0.25 सिपी माइनस 15% अफ 15% भनेको 0.15। अब हेर्नुहोस् न एमपी को हालत त उसै खराब छ यो थियो यसको भ्यालु के आएको छ यो आएको छ भने पछाडि यसलाई एकैछिन एमपी नै राख्नुहोस् यसको भ्यालु अलिकति ठेट आइसके पछाडि रिप्लेस गरौँला 125 प्लस सिपी इजिकल्स टु 1.25 सिपी माइनस 0.15 टाइम्स एमपी को भ्यालु अब कति आयो 1.25 सिपी नै आयो। ल यो भयो है यो भनेको कति आयो त यो भनेको आउँछ 1.25 टाइम्स 0.15 भनेको 0.1875 1.25 सिपी माइनस 0.1875 सिपी अनि यो भयो अनि 1.25 माइनस अब यसको चाहिँ कति आउँछ 0.1875 भनेको आयो 1.0625 अब यो सिपीलाई यता पुर्याइयो भने के हुन्छ 125 इक्वल्स टु माइनस सिपी यो भनेको 0.625 सिपी है और सिपी भनेको कति आयो 125 बाई 0.625 यो त तपाईहरुले बुझिहाल्नुहुन्छ है। अब 125 बाई 0.0625 कि 06 0.625 होला पहिला सुरुमा 1875 बाई 125 हैन 0.25 माइनस 0.625 है यस्तो त बिताउँछ त घरिघरि त यो भनेको आयो 2000। ल सिपी को भ्यालु आइसके पछाडि हामीले के भन्न पाइयो एसपी इज इक्वल्स टु प्रफिट प्लस सिपी भन्न पाइयो जुन भनेको के हो प्रफिट को भ्यालु कति छ प्रफिट को भ्यालु 125 प्लस इक्वल्स टु 2125 चाहिँ हाम्रो के रहेछ एसपी रहेछ यही कुरा सोधेको व्हाट विल बी इट्स एसपी भनेको छ भने पछाडि त्यही हो। ल अब क्वेशन नम्बर बी मा चाहिँ के भनेको छ भन्दाखेरि the MP of a radio was 40% above when it was sold, allowing 30% discount on it. There was loss of 100 रुपैयाँ 100 रुपैयाँ चुना लागेछ। What is the MP of the radio? What's MP of the हेर्नुहोस् त के भएछ The MP of an radio was 40% above the CP CP भन्दा माथि राखेको रहेछ MP होस् पहिला त बुद्धि पुराकै हो अब डिस्काउन्ट दिँदा गइहाल्यो हैन त नि। ल हेर्नुहोस् है यहाँनिर एउटा रेडियो रहेछ
यस्तै कस्तो हुन्छ रेडियो अब ठ्याक्कै त बनाउन आउँदैन। ल यो भयो हाम्रो रेडियो है। यता यता बटनहरू पनि हुन्छ के हुन्छ, यहाँ गोलो गोलो हुन्छ यस्तो होइन। ल यो हाम्रो रेडियो भयो। अब कुरा के छ भन्दाखेरि एमपी सुरुमा यसले एउटा सिपीमा ल्याएको छ, त्यस पछाडि यहाँनिर स्टिकर टालिएको छ एमपी भनेर भनिन्छ त्यसलाई। एमपी भनेको के रहेछ 40% अबभ सिपी। When it was sold, यो बेचिएको रहेछ र बेच्दाखेरि कति चुना लागेको रहेछ 100 रुपियाँ भनेको लस। र बेच्नुभन्दा अगाडि के चाहिँ गरिएको रहेछ भन्दा 30% 30% डिस्काउन्ट दिने हो त। 30% चाहिँ डिस्काउन्ट दिएको रहेछ। चिज हुन्छ नि यार डिस्काउन्ट दिने पनि, त्यत्रो धेरै डिस्काउन्ट दिने हो, अलि ठुलो चिजमा दिनु ठिकै छ, यत्रो सानो चिजमा। ल अब देयर वाज लस अफ यति भन्छ, वाट इज द एमपी अफ द रेडियो। यसमा पनि केही पनि गाह्रो छैन है। यसमा हामीले सबै कुराहरूलाई यस्तै यताउता गरेर लिङ्क गराउँदै एन्सर आउँछ। एसपीसँग लिङ्क गराउने हो सबैलाई है। अब यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सुरुमा हामीलाई लस दिएको छ, लसको अमाउन्ट दिएको छ, डिस्काउन्ट दिएको छ र सिपी। ल यसमा चाहिँ हामीले यो सबै खेलबाट के गर्न सकिन्छ भन्ने एसपीले नै भन्छ। एसपी भनेको के हो, अब यो त मैले माथिबाटै लिनुपर्छ होला। ल हेर्नुहोस् है, यो भइसके पछाडि यहाँनिर प्रफिट चाहिँ छैन, लस छ। यो भनेको सिपी माइनस लस पो हुन्छ क्यार, लस यो हुन्छ है। ल यो भइसके पछाडि अब सिपी भनेको के छ थाहा छैन, माइनस लस भनेको कति छ 100 रुपियाँ। अनि त्यस पछाडि एमपी भनेको के छ थाहा छैन। डिस्काउन्ट भनेको के छ 30% अफ एमपी। अब एमपीको एक्ज्याक्ट भ्यालु पो थाहा नभएको हो। एमपी भनेको के अरे सिपीको 40% अबभ छ भन्ने त थाहा छ भने पछाडि यो भनेको के भयो सिपी माइनस। अब एमपी त आफै गन्जागोलमा छ, यसको त अब भ्यालु के हो छ। अहिले एमपीको भ्यालु त रिप्लेस गर्न मिलेन, त्यो भएर अहिले नचलाउने। इजिकल्स टु के भयो त यो भनेको सिपीको भ्याल्यु थाहा छैन, सिपी प्लस 0.4 सिपी माइनस 0.3 टाइम्स एमपी। अब यो भनेको के भयो 1.4 सिपी माइनस 0.3 एमपीको भ्यालु योको भ्यालु योको भ्यालु यो है। यो टोटल हो है, फेरि यो प्लस भन्दा यताको मात्र सोच्ने होइन है। यो भनेको यो भयो। त्यसो भए मैले यहाँनिर इजिकल्स टु के भयो त 0.3 टाइम्स 1.4 भनेको 0.42 इजिकल्स टु कति आयो त 1.4 माइनस 0.98 और यो चाहिँ अब यो सबैमा त्यही हुन्छ है, धेरै भनिराख्ने कुरो त होइन। ल है, अब चाहिँ हामीले के गर्न सक्छौँ त, यसलाई चाहिँ यता लैजाने र यसलाई चाहिँ यता ल्याउने है। सिपी माइनस 0.98 सिपी इजिकल्स टु 100 और यो भनेको के भयो 0.02 सिपी इजिकल्स टु 100 और यो भनेको सिपी इजिकल्स टु 100 बाई 0.02 यो भनेको कति आयो 5000। ल यो चाहिँ हाम्रो एन्सर भयो है, सिपीको भ्यालु आयो। कहाँ एन्सर हुन्छ, एन्सर त अझै आएको छैन। सिपीको भ्यालु चाहिँ आयो जे होस्, एमपी हो निकाल्नु पर्ने। एमपी भनेको के हो, अगेन फेरि पनि हामीले माथिकै कुरा ल्याउँछौँ। एमपी भनेको सिपीको 40% अबभ। अब यो मैले देखाउँदै मैले यहाँनिरसम्म ल्याएर छोडेको थिएँ, त्यही भएर मैले डाइरेक्ट 1.4 सिपी लेखेँ। यो भनेको 1.4 टाइम्स 5000
इजिकल्स टु कति आयो 1.4 टाइम्स 5 7000 आयो। ल यो चाहिँ हाम्रो एन्सर भयो है। कति आयो हाम्रो एन्सर 7000 आयो। र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा अब बाँकी रहेको क्वेसनहरू सल्भ गरौँला है। त्यतिखेरसम्मको लागि चाहिँ म चाहिँ बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ल धन्यवाद।